हाम्रो सन्तोष सरलाई चाहिँ केटी भेटिएन हैन निराश एकदम निराश अवस्थामा फर्किन लाइसक्यौ हैन अब चाहिँ के गर्ने अब हेर्दा हेर्दै थाक्यो हैन केटी एउटा नि भेटिएन हैन उहाँ चाहिँ एकदम दुखित हुनुहुन्छ हैन एकदम दुखित मर्माहित छु मर्माहित अवस्थामा हुनुहुन्छ यस्ता हेर्नु भनेको नि हेर्नु भएन के भन्ने नारायणी हामफल मिल्छ नि हामफल सक्दै खासमा कस्तो मनपर्छ यस्तो तपाईँले कस्तो मनपर्छ भन्नु यस्तो तपाईँ भन्नुहोस् हामी त्यस्तै देखाइदिनेछौँ होइन वेलकम ब्याक टु माई युट्युब च्यानल आज चाहिँ म एउटा साथीलाई भेट्न गइरहेको छु होइन कलेजको साथी मलाई चाहिँ अहिले मैले साथीलाई भेटिसकेँ फाइनल्ली होइन यहाँ चाहिँ यो पुलचोक यहाँ साथी अब एउटा एउटा फेरि आउँदैछ होइन नम्बर वान आउँदैछ अहिले चाहिँ हामीले अब नारायण जानुपर्ने हुन्छ केटी जिस्काउनुपर्ने हुन्छ आफ्नै पारामा त्यही हो ऊ यहाँ नारायणी छ होइन नारायणी टक्क अहिले चाहिँ हामीले नारायणी त्यतिर जानुपर्ने हुन्छ ऊ यहाँ अगाडि नारायणी छ होइन त्यो चाहिँ राम्री राम्री केटीहरू हुन्छन् मलाई बालै लाग्दैन जिस्काइदिनुपर्ने हुन्छ अब एकछिनपछि हाम्रो एकदम ह्यान्डसम फिल्ममा अफर आइसकेको एउटा दोस्त आउँदै हुनुहुन्छ होइन उहाँलाई स्वागत गर्नुपर्ने हुन्छ हामीले चाहिँ होइन के को माला लाउने हो फेरि सन्तोषले हत्ती गरेर आएको हामी चाहिँ सन्तोष दाइले हत्या गरेर आएको नत्र आउँथेनौँ होइन अहिले चाहिँ हामीले जानुपर्ने हुन्छ यहाँ चाहिँ राम्रो राम्रो केटी हुन्छन् होइन खास मैले पछाडि बाइकमा नबोकेर ल्याएको भए खतरा जिस्काइदिन्थ्यो होला त्यही नि मलाई बालै लाग्दैन र सन्तोष सरलाई चाहिँ वेलकम प्रोग्राम गरियो होइन फाइनली हामीले चाहिँ भेटियो अहिले चाहिँ हामीले अगाडि जानुपर्ने हुन्छ फाइनली हेर्न देख्न सक्नुहुन्छ एउटा फिल्म पनि प्रिजेक्ट गरिसक्नु भएको अरे भन्ने तपाईँले अर्को अघिल्लो भ्लगमा देखिसक्नु भयो होला होइन छुट्टी हो न अब अहिले चाहिँ हामीले अगाडि जानुपर्ने हुन्छ सन्तोष सरलाई एउटा केटी मिलाइदिनु पर्ने हुन्छ आफ्नै पारामा अगाडि जानुपर्ने हुन्छ सन्तोष सर भन्नुहोस् तपाईँ कुन केटी मलाई चाहिँ नारायणी आएको केटीहरू कस्तो म्यारो अनि कस्तो घरमै बसेको चाहियो घरमै बसेको चाहियो घरमै बसेको चाहियो अहिले चाहिँ हाम्रो सन्तोष सर भेटिसक्नु भएको छ होइन हामीले भेटिसक्यौँ होइन त्यति अब राम्रोसँग वेलकम प्रोग्राम त भएन त्यही नि उहाँ खुसी हुनुहुन्छ तपाईँले ढिला किन गर्नुभयो हामीले सोध्नु चाह्यौँ होइन अनि म बाटा त त्रिचोकमा चाहिँ एउटा केटी भेटेर आएको थिएँ त्यो अलिक ढिलो खतरा हुनुहुँदो रहेछ होइन अब चाहिँ हामीले सन्तोष सरको लागि केटी हेर्नुपर्ने हुन्छ अगाडि कस्तो तपाईँले तपाईँको चुजमा हामी म यो यत्रो केटीहरू छ होइन यिनीहरूमा अब तपाईँले चुज गर्नुपर्ने हुन्छ हामीले टक्क मिलाइदिनु पर्ने हुन्छ हो कि नै भन्नु त एकदम त्यही हो म चाहिँ यो नारायणी तिरमा आएको केटी चाहिँ चुज नगर्ने भयो पर्दैन उहाँले चाहिँ फेरि ऊ नारायणीतिर आउने केटीहरू मन पराउँछु भनिसक्नु भएको छ होइन चाहिँ बुझ्नुहुन्छ तपाईँ जस्तै आफू जस्तै सोचेको के हो के हो तपाईँलाई सन्तोष सर यस्तो केटी मनपर्छ अनि कस्तो मनपर्छ कस्तो तपाईँ भन्नु न भन्नु सबै नराम्रा हुँदैनन् सबै नराम्रा हुँदैनन् होइन उहाँ चाहिँ तपाईँको नाम चाहिँ भनिदिनु न सागर गोर्खाबाट आउनु भएको होइन होइन त्यस्तो होइन नराम्रो भन्नु आफू जस्तै सोचेको के होइन उहाँलाई चाहिँ नराम्रो भन्नुहुन्न होइन पाउने जस्तो मान्छेलाई त्यस्तो नराम्रो भन्नुहुन्न तपाईँ चाहिँ लोकल मान्छे हो भने तपाईँलाई जीवनै नि हुन्छ खासमा तपाईँलाई खासमा कस्तो मनपर्छ यस्तो तपाईँलाई कस्तो मनपर्छ भन्नु यस्तो तपाईँ भन्नुहोस् हामी त्यस्तै देखाइदिउँ कस्तो चाहिन्छ भन्नु अनुभव मलाई चाहिँदैन कस्तो नि कस्तो तपाईँलाई मिलाइदिन्छु अनुभव पर्दैन यस्तो मनपर्छ अरे यस्तो मनपर्छ अरे तपाईँ उहाँले चाहिँ भनिसक्नु भयो होइन हामी चाहिँ अब अगाडि जानुपर्ने हुन्छ आउनु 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 दिपक सर दिपक आऊ न हाम्रो सन्तोष सरलाई हामीले सन्तोष सरलाई भेटिसक्यौँ होइन
चार्जी तुरा आउन अब चाहिँ उहाँको लागि केटी खोज्न जानु पर्ने हुन्छ यत्रो माझमा इनर मध्ये उहाँको उहाँको हिरुनी चाहिँ को हो हैन हामीले चाहिँ खोज्नु पर्ने हुन्छ अगाडि गएर हैन भरतपुरमा वर्ष बस्यो हो अब चाहिँ हामीले अगाडि जानु पर्ने हुन्छ यत्रो केटीहरु मध्ये कुन चाहिँ सन्तोष सरको भाग्यमा लेखेछ हैन अब त्यो त्यो चाहिँ अनि सन्तोष सर तपाईले चाहिँ मङ्सिरमा बिहे गर्दै हुनुहुन्छ भन्ने अघिल्लो भ्लगमा हामीले सुनिसकेछ हैन ओ कार्तिकमा हो मा कार्तिकमा हो उहाँको लागि कार्तिकमा बिहे गर्ने एउटा केटी चाहिए एडमिसन ओपन हैन खाली भ्याकेन्सी भ्याकेन्सी के रे त्यहाँ आएर फर्म भर्दा हुन्छ त्रिचोकमा आएर फर्म भर्दा हुन्छ हैन घरकै लोकेसन दिएन घरकै लोकेसन दिन सक्नुहुन्छ हैन बाउन पोखरा आएर अ बाउन उहाँले चाहिँ बिहेमा चाहिँ अलि धेरै खर्च हुन्छ रे केटाहरू बोलाएपछि त्यही भएर बिहेमा नबोलाउने भन्ने कुरा गरिराख्नु भयो होइन यति लोभी पनि हुनुहुन्न होइन साथीको नाममा तिमी त कस्तो रहेछ यार अब यत्रो यति केटी छन् म नबोल्ने सुन्नु न यति केटी छन् अब तपाईँले चाहिँ कुन मनपर्छ त्यही हामीले खोजिदिन्छौँ होइन अब तपाईँ भन्न सक्नुहुन्छ होइन खुलस्त भन्न सक्नुहुन्छ यत्रो छ नि यहाँ हेर्नु न यत्रो यहाँ पुरै छ त मैले मन पराएको केटी त काठमाडौँ काठमाडौँ हुन त अलिकति ऊ लेजेन्ड त काठमाडौँ हुन्छ नि होइन हाम्रो हाम्रो पो जताततै हुन्छ नि बुझ न ऊ त्यहाँ के हो अब चाहिँ सन्तोष सरले फेरि उहाँ पौडी खेल्ने ठाउँमा नि जान सक्नुहुन्छ होइन आफै तपाईँले कस्तो चाहियो यस्तो खाले चाहियो भन्नु न कस्तो चाहियो कस्तो चाहियो तपाईँलाई हो तपाईँलाई अब उहाँले चाहिँ उहाँलाई चाहिँ अब खोजिसक्नु पर्ने हुन्छ होइन यत्रो ओड्दा नि छेउतिर पुगिसक्दा नि भेटे होइन एउटा चाहिँ अब चाहिँ अगाडि भेटिन्छ कि भन्ने आशमा बसिराखेका छौँ होइन हामी चाहिँ हो कि भन्नु त आसमा छौँ सबै बिहाको मात्रै आउँदो रहेछ सबै सबै बिहा के हो सन्तोष सरको लागि राखेको होइन कि क्या हो सब बिहा भइसक्यो उहाँ चाहिँ तडपिसक्नु भएको छ होइन दिपकजी फेरि यता छेउछेउमा रुँदै हिँड्नु भयो हेर्नु त अब हामीले छेउतिर पुगिसक्यौँ होइन हामी चाहिँ छेउतिर पुगिसक्यौँ अब त तपाईँले चाहिँ अहिलेसम्म भेट्नु भएन यार के हो के हो सन्तोषलाई फेरि खोज्नु पर्ने हुन्छ होइन अहिले एकछिनमा भेट्छु चिन्ता नगर हामीले चाहिँ अब भेट्नु पर्ने हुन्छ आफ्नै पारामा यसरी टाइम लिएर आउनु हो उहाँले छोटो टाइम लिएर म 10 मिनेट छ अब 10 मिनेट 10 मिनेट मात्रै हो 10 मिनेट मात्रै हो ओ मा टाइम टु टाइम कस्तो कस्तो अनुशासित 10 मिनेट ओ कस्तो अनुशासित मान्छे हैन लिएको छ यहाँलाई अब चाहिँ छेउतिर पुगे छेउतिर त खाली छ त खाली छ त के हो तपाईँले अहिलेसम्म भेट्दैन होइन यसमा दुःख दुःख लाग्छ कि लाग्दैन तपाईँले खुलस्त भन्न सक्नुहुन्छ हिन्दी फिल्ममा नै अफर आएको थियो फिल्मको नाम त सुनिसके होला नि फिल्मको नाम सुने हो अलि गाह्रो छ कि नाम ब्लगमा हेर्नु न थाहा भइहाल्छ नि होइन अब कुनातिर नि भेटिएन अब चाहिँ हाम्रो सन्तोष सरलाई चाहिँ केटी भेटिएन होइन एकदम निराश अवस्थामा फर्किन लगाइसक्यौँ होइन अब चाहिँ के गर्ने अब हेर्दा हेर्दै थाक्यो होइन केटी एउटा नि भेटिएन होइन उहाँ चाहिँ एकदम दुखित हुनुहुन्छ होइन एकदम दुखित मर्माहित अवस्थामा हुनुहुन्छ यस्ता यस्ता हेर्नु भनेको नि हेर्नु भएन के भन्ने नारायणी हामफल मिल्छ नि हामफल सक्थ्यो नारायणी हामफल्ने अवस्थामा हुनुहुन्थ्यो हामीले चाहिँ छोपेर बल्ल बल्ल ल्याइसक्यौँ होइन अब चाहिँ नारायणी अलिक के अरे भन्नुहोस् भन्नुहोस् नारायणी हामफल नि अलि अग्लो ठाउँ भएको भयो हामफल सक्दैन पुल बाहेक अरू डर अब पुल बाहेक अन्त हाम फालिसक्नुहुन्थ्यो अरे उहाँले चाहिँ एकदम पीडामा हुनुहुन्छ होइन अब चाहिँ हामीले यहीँ अगाडि हिँडिसके तपाईँलाई कुन मन पराउ भनिदिनुहोस् अब लास्टमा
मौका लास्ट मौका छ ल लास्ट मौका छ भन्दिनुस् उहाँलाई चाहिँ मनले उहाँले चाहिँ मन पराएन रे होइन अब चाहिँ भ्लग पनि इन गर्नुपर्ने हुन्छ होइन आजको भ्लग चाहिँ यति नै होइन सबैजनाले माया गरिदिनु होला होइन लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला कमेन्ट शेयर सब्सक्राइब गरिदिनु होला होइन केदार चाहिँ यता छौ न म चाहिँ यता छु होइन त्यही हो बाबा सबैजनालाई।